यो साउन्ड सुन्नुस् त। यस्तो साउन्ड इफेक्टहरु तपाईले पनि आफ्नो भिडियो एडिट गर्दाखेरि युज गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाई क्रोममा जानुहोस् र सर्च गर्नुहोस् माई इन्स्टान्स। पहिले लिंकमै क्लिक गर्नुहोस्। यसमा तपाईलाई चाहिएको हरेक साउन्ड इफेक्टहरु पाउन सक्नुहुन्छ। जस्तै तपाई स्क्रोल गर्दै जानु भयो भने यहाँ धेरै साउन्ड इफेक्टहरु छ। तपाईलाई अब आफुलाई चाहिएको साउन्ड इफेक्टहरु सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै अब एउटा साउन्ड इफेक्ट डाउनलोड गर्नको लागि जस्तै मलाई यो साउन्ड इफेक्ट डाउनलोड गर्न मन लाग्यो। यसमा क्लिक गर्नुहोस् र यसमा तपाईले देख्न सक्नुहुन्छ यहाँ डाउनलोड MP3 भनेको छ। यसमा क्लिक गर्नुहोस् र तपाईको साउन्ड इफेक्ट डाउनलोड भयो। यसरी तपाईलाई चाहिएको हरेक साउन्ड इफेक्टहरु सजिलसँग डाउनलोड गर्न सक्नुहुन्छ।